हाम्रो आँखा अगाडि अरबौँको चाहिँ भ्रष्टाचारहरू भइरहेको छ, यो भयानक एउटा महामारीको रूप लाग्छ। आज बिहानै मैले तपाईँको चाहिँ एउटा पत्रिका यहाँ हेरेको थिएँ, प्रधानमन्त्री जुन घरमा बस्नुहुन्छ, जुन क्वार्टरमा बस्नुहुन्छ, त्यो क्वार्टरै बिक्री भइसक्यो। चोरेको सुन किन्ने मान्छे चाहिँ बराबरीको अपराध हुने, चोर बराबरकै अपराध भएर सजाय हुने, चोरेको चाहिँ जग्गा किन्ने विष्णु पौडेल चाहिँ ठगिएको हुने, यो त यो नालायक मान्छेहरूको परिभाषा हो। यो त विष्णु पौडेललाई त तुरुन्तै थुनेर कारवाही गर्नुपर्ने अवस्था छ। त्यसपछि यो सुन समातिँदै समातिँदै आयो, जब यिनका चाहिँ यिनीसँग सङ्गत गर्ने, यिनलाई चुनावमा 20 करोड रुपियाँ चन्दा दिने मान्छेको अनुहारहरू आयो, त्यो फाइल मुनतिर गयो। 1 वर्ष 2 वर्षका ठेक्कालाई 5 वर्ष 7 वर्षसम्म काम नगर्ने ठेकदारको घरमा बसेर ठेकदारको संरक्षण, यिनीहरू त दलाल माफिया तस्करका संरक्षक हुन्, उनीहरूको काम गर्छन्, यिनीहरूले नागरिकको काम पनि गर्दैनन्, देशहितका काम पनि गर्दैनन्, यिनीहरू चाहिँ कुलङ्गार रूपमा छन्, र यसरी चाहिँ पराया शक्तिहरू पनि हावी छन्। यी नेताहरू, यी दलहरू तपाईँको चाहिँ दलको रूपमा नभएर दलालको रूपमा चाहिँ परिणत भएको अवस्था छ। समाजको आवाज.com को विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले पुनरुत्थानवादी शक्ति नेपालका नेता तथा नेसनल मुभमेन्टका महामन्त्री शेखर जङ्गरायमाईज्यूलाई निम्ताएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। अहिलेको द्वितीय बहुमतको चाहिँ शक्तिशाली सरकार पनि छ। अब सरकारले मिडिया मार्फत आफ्नो चाहिँ वक्तव्य मार्फत धेरै राम्रा कामहरू भएको र सुरुवात भएको पनि भनेको छ, सरकार सफल भएको पनि भनेको छ, र यो विदेश विशेष गरी विदेश र छिमेकी मामिलामा चाहिँ अत्यन्तै सकारात्मक उपलब्धिहरू भएको भनेका छन्। अब पानी जहाज आउने, रेल ल्याउनेदेखि लिएर समृद्धिका धेरै ठुला ठुला कुराहरू पनि कार्यान्वयनमा सुरु भइसकेको भन्ने छ। अब यहाँ चाहिँ पुनरुत्थान भनेर चाहिँ एउटा शक्ति सञ्चालन गरिरहनु भएको छ। यो यहाँको नजरमा, दृष्टिकोणमा यो सरकारलाई को चाहिँ अब 1 वर्ष कटिसकेको छ, यो 1 वर्षभन्दा बढीको समयलाई कसरी चाहिँ मूल्याङ्कन गरिरहनु भएको छ? अब हेर्नुहोस्, अब यो म त गफ भन्छु, यो सरकार आयो, यो सरकार कम्युनिस्ट पार्टीको सरकार आयो, यो सरकारको घोषणा पत्रको कुरा त म एकछिनपछि गरौँला। यो सरकार आएपछि यसले के काम गर्छु भनेर चाहिँ जनतालाई भन्यो, त्यहाँ जाउँ। यसले 1 नम्बरमा यसले आउन बित्तिकै सिन्डिकेटको कुरा गर्यो। खै सिन्डिकेट, जब सिन्डिकेटमा नियन्त्रण गर्न लाग्यो, यही सरकारलाई सत्तामा पुर्याउने मान्छे सिन्डिकेटका अनुहारहरू देखा पर्यो, त्यसपछि यो फाइल गायब भयो, यो असफल भयो। त्यसपछि सुन तस्कर समात्छु भनेर चाहिँ तपाईँको चाहिँ यो सरकारले हामीलाई घोषणा गर्यो। त्यसपछि यो सुन समातिँदै समातिँदै आयो, जब यिनका चाहिँ यिनीसँग सङ्गत गर्ने, यिनलाई चुनावमा 20 करोड रुपियाँ चन्दा दिने मान्छेको अनुहारहरू आयो, त्यो फाइल मुनतिर गयो। एवं प्रकारले तपाईँको चाहिँ अब जग्गा अतिक्रमण, तपाईँको चाहिँ हामीले सामुदायिक स्कुलहरूको जग्गा बिक्री गरेका र भाडामा मनपरी भाडामा लगाएर न्यूनतम मूल्य दाखिला गरेका कुरामा हामीले सर्वोच्चबाट चाहिँ मुद्दा लड्यौँ, जित्यौँ, त्यो फैसला लागू गर भनेपछि यो सरकार लागू गर्दैन। अब तपाईँको चाहिँ अहिले भर्खर तपाईँको चाहिँ देखिहाल्नुभयो, 1800 चाहिँ रोपनी जग्गा तपाईँको चाहिँ 25 वर्षदेखि चाहिँ तपाईँको चाहिँ यहाँ फाइल लुकेर बसेको छ। अब यो जग्गामा तपाईँको चाहिँ कारवाही गर्दैन। त्यस्तै प्रकारले तपाईँको चाहिँ अब हिजो भर्खर तपाईँको चाहिँ सञ्चार मन्त्रीले हामी कारवाही गर्दैछौँ, कसैलाई पनि छोड्दैनौँ, जग्गा रोक्का भयो भनेर आयो। यहाँ हेर्नुहोस् त, कान्तिपुरको मुखपृष्ठमा रोक्का भएन बालुटारको जग्गा। यति ठुलो झुट नागरिकहरूलाई बोल्ने यो सञ्चार मन्त्रीको राजीनामा म यसै यहीँबाट म माग्दछु, साथसाथै भूमि सुधार मन्त्रीको पनि राजीनामा आओस्। यसरी चाहिँ तपाईँको चाहिँ गफ चाहिँ गर्ने, काम केही नगर्ने ठेकदारहरू सरकारका पैसा चाहिँ तपाईँको एडभान्समा लिएर
एक वर्ष दुई वर्षका ठेक्कालाई पाँच वर्ष सात वर्षसम्म काम नगर्ने ठेकदारको घरमा बसेर ठेकदारको संरक्षण. यिनीहरू त दलाल माफिया तस्करका संरक्षक हुन्, उनीहरूको काम गर्छन्, यिनीहरूले नागरिकको काम पनि गर्दैनन्, देशहितका काम पनि गर्दैनन्, यिनीहरू चाहिँ कुलङ्गार रूपमा छन्. यस्ता सरकार चाहिँ नेपालमा रहनुहुन्न. अब तुरुन्तै धेरै कुरा जब आइसक्यो आइसक्यो अब तपाईँको चाहिँ जनताहरू चाहिँ एकदम आक्रान्त छन्, आक्रोशमा छन्, निराशा छ, तपाईँको चाहिँ वितृष्णा छ, र जनताहरू अब सडकमा कहिले आउने भनेर अवस्थामा छ. अब यस्ता सरकारहरू राष्ट्रको लागि घातक हुन्छ. त्यतिखेरको जुन देशमा जुन हाम्रो कर्मचारीमा भयो, राजनीतिक नेताहरूमा भयो, होइन, हुने खालको हुने जुन खालको भ्रष्टाचार त्यतिखेर पनि हुन्थ्यो होला नि, होइन, नहुनु त होइन, तर अहिले पनि भ्रष्टाचार भइरहेको छ. त्यो तत्कालीन समयको भ्रष्टाचार र अहिलेको भ्रष्टाचार लाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? धन्यवाद. यो भ्रष्टाचार भन्ने कुरा शून्य त संसारमा कहीँ पनि हुँदैन. अमेरिकामा पनि हुन्छ, बेलायतमा पनि हुन्छ, साना साना भ्रष्टाचारहरू कहिलेकाहीँ काण्डहरू त आइरहेको हुन्छ. तर भ्रष्टाचारको मात्रा कति भन्ने मुख्य सवाल हो. पञ्चायतकालमा के थियो भन्नुहोला भने राजाको अभिभावकत्व थियो. राजाको अभिभावक भएको हुनाले पञ्चहरू नेताहरू राजासँग डराउँथे. राजासँग डराउने भावनाले उनीहरूले घुस खान डराउने भावनाले घुसको परिणाम ज्यादै कम मात्रामा थियो. तपाईँको चाहिँ संसारमै त्यतिखेर पनि तपाईँको चाहिँ इन्टरनेसनल ट्रान्सपेरेन्सीको रिपोर्टहरू हेर्न सक्नुहुन्छ. त्योभन्दा यो लोकतन्त्र आएपछि कर्मशः घुसको मात्रा चाहिँ पञ्चायतकालमा लाखौँको रूपमा थियो भने तपाईँको चाहिँ तपाईँको काङ्ग्रेसीको पालामा चाहिँ तपाईँको चाहिँ करोडौँमा भयो. अहिले त तपाईँको हाम्रो आँखा अगाडि अरबौँको चाहिँ भ्रष्टाचारहरू भइरहेको छ. यो भयानक एउटा महामारीको रूप लाग्छ. आज बिहानै मैले तपाईँको चाहिँ एउटा पत्रिका यहाँ हेरेको थिएँ, तपाईँको चाहिँ भूमाफियाको महाबिगबिगी हेर्नुहोस् अन्नपूर्णमा. यस्तै तपाईँको जुनसुकै पत्रिका हेर्नुहोस्, यहाँ हेर्नुहोस्, रोक्का भएन बालुवाटारको जग्गा. अब प्रधानमन्त्री ओली के भन्नुहुन्छ? म शून्य सहनशीलता अप्नाउँछु, मैले भ्रष्टाचारको मलाई गन्दा आयो भने म सिद्ध्याउँछु भनेर बोल्नुहुन्छ. उहाँ जुन प्रधानमन्त्री जुन घरमा बस्नुहुन्छ, जुन क्वार्टरमा बस्नुहुन्छ, त्यो क्वार्टरै बिक्री भइसक्यो. तपाईँको राजा महेन्द्रको पालामा तपाईँको चाहिँ 18 सालको चाहिँ तपाईँको ऊ अनुसार तपाईँको त्यो पुरै त्यसको क्षतिपूर्ति दिएर त्यसको चाहिँ तपाईँको चाहिँ अधिकरणको रकम तत्कालीन चाहिँ ऊ अनुसार भाउ मिलाएर चाहिँ त्यसको अधिकरण दिइसकेर सरकारले किनेको जग्गा हो त्यो. किनेको जग्गा बिक्री भइसक्यो. बिक्री गर्ने नाइके को त सरगरामा को छ त भन्दाखेरि उहाँ जो पार्टीको अध्यक्ष हुनुहुन्छ त्यही पार्टीको महामन्त्री चाहिँ त्यसमा चाहिँ महासचिव चाहिँ त्यसमा इन्भल्भ हुनुहुन्छ. अब तपाईँको अब यो गन्ध उहाँलाई आएन भने उहाँको नाकलाई के भन्ने? तर महासचिव विष्णु पौडेल त ठगिएको भन्छ नि त. ए, चोरेको सुन किने मान्छे चाहिँ बराबरीको अपराध हुने, चोर बराबरकै अपराध भएर सजाय हुने, चोरेको चाहिँ जग्गा किन्ने विष्णु पौडेल चाहिँ ठगिएको हुने, यो त यो नालायक मान्छेहरूको परिभाषा हो. यो त विष्णु पौडेललाई त तुरुन्तै थुनेर कारवाही गर्नुपर्ने अवस्था छ. अब यो पछिल्लो समय जुन देश विखण्डन गर्छु भनेर विद्रोह गरेका मधेसका सिके राउतलाई मूलधारमा ल्याइयो भनेर राज्यले व्यवस्थापन गरेको छ. त्यसै गरी अहिले सत्तामै भएका जुन दुईवटा अध्यक्षमध्येका प्रमुख एउटा अध्यक्ष प्रचण्ड, उहाँले 10 वर्षसम्म सँगसँगै सहयात्रीको रूपमा चाहिँ युद्धमा होमिएका विप्लव नेत्रविक्रम चन्दले राजनीतिक विमति राखेर विद्रोह गरिरहेको अवस्थामा उहाँलाई प्रतिबन्ध लगाएर विप्लवका चाहिँ कार्यकर्ताहरू विप्लवका चाहिँ समर्थकहरूलाई धमाधम समातिने र थुनिने काम कार्यहरू भइरहेको छ. यसरी सिके राउतलाई काखा र विप्लवलाई चाहिँ पाखा लगाएर प्रतिबन्ध लगाइरहेको अवस्थामा सरकारलाई यहाँले विशेष गरी पुनर्थनवादीको व्यक्तित्व अथवा र अनुभवी एउटा चाहिँ जो पञ्चायतदेखि चाहिँ विभिन्न शासन व्यवस्थालाई धेरै नजिकबाट निहालिरहनु भएको शेखर जङ रायमाझीको दृष्टिकोण चाहिँ के छ?
अब जहाँसम्म तपाईँको चाहिँ सिके राउतको कुरा छ, अब सिके राउतको जन्म चाहिँ विखण्डनको लागि गरिएको हो। सिके राउतले सुरुदेखि नै हामी नेपाली होइनौँ र यो भूमि चाहिँ तपाईँको चाहिँ अलग्गै हो, मधेस स्वतन्त्र मधेस भनेर उनले आफ्नो क्रियाकलाप गरे, जुन चाहिँ यो संविधान यही संविधानको अनुकूल पनि त्यो कार्यक्रम थिएन। त्यस्ता मान्छेलाई यो संविधानले निषेध गर्छ, त्यसलाई चाहिँ जेल हालेर पक्राउ गरेर तपाईँको चाहिँ जबसम्म चाहिँ नेपालको स्वाधीनता, नेपालको स्वतन्त्रता, नेपालको सार्वभौमता मान्दैन तबसम्म ऊ जेलमा बस्नुपर्ने मान्छे हो। तर म तपाईँलाई अघि मैले भनिसकेँ, यो सरकार विदेशी दबाब प्रभाव र विदेशीको प्रलोभनमा परेको सरकार हुनाले यसले विदेशीको मिलोमतमा यो अहिलेको चाहिँ सिके राउतसँगको सहमति गर्यो। अब तपाईँ म के भन्छु भने हाम्रो पुनर्वादी आँखाले सरस्वती उनीहरू त के दाबी गरिरहेको छन् भने विखण्डनवादीलाई हामीले मूलधारमा ल्यायौँ भन्ने उनीहरूको दाबी छ। तर म के देख्दछु भने सबभन्दा पहिला तपाईँ घटनाक्रम हेर्नुहोस्, यता तपाईँको चाहिँ रामबहादुर थापा गृहमन्त्री र सिके राउतको बिचमा चाहिँ हस्ताक्षर भयो, सहमति भयो, त्यो सहमतिको भोलिपल्टै उनी लगत्तै उनी मधेस तराई फर्किए। उनले त्यो राति नै एउटा चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ एकाउन्टमा चाहिँ जनअभिमत पिपुल भर्डिक्टलाई चाहिँ उनले रिफ्रेन्डम हो, यो जनमत सङ्ग्रह हो भनेर उनले तोके। त्यसको तपाईँको चाहिँ एउटा खण्ड अलग गर्ने किसिममा जनमत सङ्ग्रह हुनसक्छ, एउटा दोषी यो सरकार यहाँ छ, त्यसकारण यो शक्तिले यो सरकारले भयानक ठुलो माफै गर्न नसकिने प्रकारको अपराध यो मुलुकप्रति गरेको देखिन्छ। दोस्रो, जब सिके राउत ओर्ले जनकपुरमा तपाईँको स्वतन्त्र मधेसको झन्डा नक्सा नारा उनले त्यहाँ गरे, त्यसपछि यो सरकारले के भन्यो भने उसले आफ्नो कार्यकर्तालाई चाहिँ कन्भिन्स गर्नको लागि चाहिँ भावनाले हामीले यसलाई चाहिँ वास्ता गरेनौँ भन्ने कुराहरू गर्यो। एक त तपाईँको कानुनी हिसाबमा त्यो पनि ठुलो अपराधै थियो, ल एकछिनको लागि तपाईँको चाहिँ शङ्काको ऊ दिउँ भनेर चाहिँ हामीले सुविधा दिउँ भनेर हामीले चाहिँ चुप लाग्यौँ। त्यसपछि यसले के गर्यो भने लाहानमा एउटा चाहिँ तपाईँको चाहिँ अधिवेशन जस्तो उनीहरूको सबै देशभरिका कार्यकर्ता बोलाएर त्यहाँ अधिवेशन गर्यो, त्यहाँ के भनेर आयो बाहिर भनौँला भने मिडियामा राष्ट्रिय गीत गायो भनेर चाहिँ आयो, जबकि त्यहाँभित्र राष्ट्रिय गीत गाइएको थिएन, स्वतन्त्र मधेसको राष्ट्रिय गीत गाइएको थियो, उनीहरूको राष्ट्रको गीत गाइएको थियो है। त्यहाँ पनि तपाईँको चाहिँ गलत थियो, त्यसमा पनि कारवाही हुन्थ्यो, त्यो पनि अपराध थियो, त्यहाँ पनि यो सरकारले आँखा चिमुल्यो। यसपछि अब के भन्छु भनेदेखि अहिले जे गतिविधिहरू चाहिँ तपाईँको चाहिँ सिके राउतले गरिरहेको छन्, यो गतिविधिमा के छ भने कहाँ कहाँ पनि उनी अब के भनेर होला भने छापामा प्रकाशनमा चाहिँ अहिले आएको छैनन्, उनीहरूले के गरे भने होला भने भित्रभित्र सङ्गठन विस्तार गर्दैछन्, तर स्वतन्त्र मधेसकै सङ्गठन विस्तार गर्दैछन्, र यसले चाहिँ के दियो त भन्दाखेरि अब जेल बस्न नपर्ने भयो, आफ्नो प्रचार गर्न पाउने भयो। यो त तपाईँको चाहिँ नेपाल सरकारले देश टुक्र्याउने एउटा लाइसेन्सै दिएको अवस्था छ। राजनैतिक हैसियतमा, राजनीतिक दलकै हैसियतमा चाहिँ देशलाई विखण्डन गर्नको लागि उसलाई तयार गरेको हो भने यहाँको बुझाइ एकदम त्यो हो। तपाईँको केही वर्षपछि हेर्नुहोस्, अहिले उसले शक्ति सञ्चय गर्दैछ, उसले पनि भनिरहेको छ 10 लाख सदस्य पुगेपछि हामी विखण्डन कुरा गर्छौँ भनेर त कुराहरू मिडियाहरूमा छापाहरूमा आइरहेको छ, र यो पनि राम्रो काम थिएन। जो मान्छे जेलमा राखेर चाहिँ राज्य विप्लव को अपराधमा फस्नुपर्ने मान्छेलाई जुन काम गरिएको छ त्यो काम बिल्कुलै गलत छ, यसले केही दिनपछि यसको नतिजाहरू आउनेछन्, मुलुक खोक्रो हुँदैछ, धमिरा लाग्दैछ, यो बहुत दुर्भाग्यपूर्ण अवस्था हो यो। अब आयो विप्लवको कुरो, विप्लवलाई मैले विद्यार्थी कालदेखि चिन्ने, उनी एउटा चाहिँ उनको देशभक्तिमा मलाई कुनै शङ्का छैन। मैले चाहिँ विप्लव र विप्लवका अरू पनि साथीहरूलाई मैले पहिला कहिलेकाहीँ भेट्दाखेरि मैले उनीहरूलाई जहिले नै सम्झाउने गरेको थिएँ, तपाईँहरू हिंसाको बाटो नजानुहोस्, तपाईँहरू यो सेना भन्नुहुन्छ, होल टाइमर चाहिँ वर्कर भन्नुहुन्छ, अब यो सब चिज पाल्नलाई पैसा लाग्छ,
यो पैसा चाहिँ तपाईहरुले चाहिँ अब कसरी जुगाड गर्ने या त तपाईहरुले देश भित्रबाट जुगाड गर्ने हो भने तस्कर माफियाहरु सँग चन्दासोली गर्न पर्ने हुन्छ त्यो पनि चाहिँ तपाईको राम्रो कुरा भएन अथवा तपाईहरुलाई फेरि तपाईको चाहिँ एउटा यस्तो अवस्था आउला कि तपाईहरुलाई चाहिँ विदेशी प्रभावमा पर्न सक्ने खतरा हुन सक्छ त्यसैले यो यसरी चाहिँ यो यो अरु नै किसिमले हामीले प्रोत्साहनवादी शक्तिले जस्तै किसिमले तपाईको चाहिँ हिंसालाई हातमा नलिकन चाहिँ हामीले जनमानसलाई कन्भिन्स गरेर एउटा चाहिँ जनएकबद्धता गरेर हामी चाहिँ यसको प्रतिवाद गर्न सक्छौँ जब जनता सडकमा आउँछन् सडकबाट विश्वका धेरै धेरै तानासाहरूलाई सडकबाट फैलिएको छ तपाईको यस्तै चाहिँ चुनाव जितेका चाहिँ रोबर्ट मुगावेलाई पनि जनताले चाहिँ चुनावै जितेर आएको रोबर्ट मुगावे पनि 90% भन्दा बढीको भोट लिएर आएको चाहिँ रोबर्ट मुगावेलाई पनि तपाईको चाहिँ जनताले सडकबाट फैलेका छन् विश्वमा धेरै ठुलो इतिहासहरू छ जनताभन्दा ठुलो केही पनि हुँदैन जनता जनार्दन हुन् जनता चाहिँ सर्वसत्ता जनतामा हुन्छ जनता सबभन्दा चाहिँ बलियो हो सबभन्दा मुख्य चिज हो र हामीले राजनीति पनि चाहिँ तपाईँको चाहिँ जनताकै लागि गर्ने हो तपाईँको चाहिँ तलका निमुखाको लागि सर्वहाराको लागि गरिबको लागि राज्यले सहयोग गर्नुपर्छ त्यस कारण तपाईँहरूले जुन चाहिँ गरिबको कुराहरू गर्नुभएको छ ठिक छ राष्ट्रवादी कुरा गर्नुभएको छ ठिक छ तर हिंसाको बाटो ठिक छैन भनेर मैले भनेकै छु तर यो संविधानले चाहिँ हिंसालाई रिकग्नाइज गरे हुनाले यो संविधानले चाहिँ हिंसा गरेर आउने शक्तिलाई पनि रोक्न सक्दैन यो चाहिँ संविधानलाई टेकेर संविधान नमानेर जबरजस्ती अधिकार नायक रूपी शैलीमा यसले जुन विप्लवमाथि कारवाही गरेको छ यो नाजायज छ यसले वार्ताको माध्यमबाट होइन विभिन्न माध्यमबाट उनलाई चाहिँ राष्ट्रिय मूलधारमा ल्याउन सकिन्छ तर तपाईँको चाहिँ उनले पनि यो संविधानमाथि चाहिँ वैज्ञानिक समाजवादको कुराहरू गरेका छन् अब हामी त पुनर्थानवादको कुरा गरेका छौँ त्यसकारण चाहिँ अब सैद्धान्तिक रूपमा त हाम्रो अभिठामक हुने कुरो भएन तर के छ भनौँला भने यो संविधानलाई उनले पनि नमानेको अवस्था चाहिँ छ अब अहिले यो पछिल्लो समय विशेष गरी यो नागरिकताको मुद्दा अलिकति चर्को रूपले उठिरहेको छ समाजका देशभित्रका बौद्धिक वर्गहरू जनताको तहबाट यो विधेयकलाई व्यापक रूपमा विरोधहरू आइरहेको छ यसरी विरोध आउँदा आउँदै पनि राज्यको तर्फबाट एउटा जन्मसिद्ध नागरिक व्यक्तिहरूलाई चाहिँ वंशजको आधारमा नागरिकता दिनु भनेर परिपत्र पनि गरिसकेको अवस्था छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ हेर्नुहोस् यो धेरै लामो इतिहासकालदेखि नै हाम्रो चाहिँ नेपाल खाने नीति छ तपाईँले चाहिँ र जब जन्मियो आरके यादवलाई दिएको तपाईँको चाहिँ म्यान्डेट हेर्नुहोस् इन्दिरा गान्धीले त्यतिखेरै तपाईँको चाहिँ नेपालको तराई भूभाग खानेकुरामा चाहिँ महेन्द्र राजा कति चिन्तित थिए होइन अब तपाईँको चाहिँ त्यतिखेर चाहिँ भो त्यसपछि मरिचबाञ्जीको पालामा पनि के भन्नु होला भने भुटान बनाउने सके भुटान पहिला उनीहरूको भुटान बनाउने नीति थियो त्यसमा चाहिँ मरिचबाञ्जी अवरोध भए है त्यसपछि उनीहरूले चाहिँ के सोचे भन्नुहोला भने उनीहरूको या त भुटान बनाउने या त सिक्किम बनाउने या नभए फिजी जस्तो पनि बनाउने यिनीहरूको यो नीतिअनुसार चाहिँ तपाईँको चाहिँ देखिन्छ भारतको चाहिँ इन्दिरा गान्धीको के अरे तपाईँको कङ्ग्रेसको सरकारले त्यो नीति अवलम्बन गरेको देखिन्छ र तपाईँको यो जुन यो चाहिँ तपाईँको चाहिँ जुन यो नागरिकताको सवाल छ यो त्यतिखेर पनि रिफन्डमको पालामा पनि सूर्यबाबुलाई प्रयोग भयो सूर्यबाबु थापालाई प्रयोग गरेर तपाईँको धेरै इन्डियन नागरिकहरूलाई चाहिँ जन्मसङ्ग्रहको भोटिङ लिस्टमा चाहिँ नाम भोट गर्न लगाएर नाम गरियो त्यसपछि तपाईँको यो जुन 46 सालको पछिको जुन एउटा काण्ड भयो त 46 साल पछिको जुन एउटा चाहिँ आन्दोलन भयो त्यो आन्दोलनमा चाहिँ कृष्णप्रसाद भट्टराईले त्यो जुन तपाईँको जन्मसङ्ग्रहको भोटिङ लिस्ट अनुसार चाहिँ नागरिकता दिने भनेर एक चरण त्यहाँ चाहिँ उनीहरू परायाहरू सफल भए त्यसपछि फेरि तपाईँको चाहिँ नेपाली जनता चाहिँ जागरुक भइसकेपछि त्यहाँ रोकिरहेको थियो त्यसलाई तपाईँको फेरि तपाईँको चाहिँ अर्को एउटा मुभमेन्ट ल्याएर तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ अब हेर्नुहोस् नागरिकता तिन किसिमको हुन्छ संसारैभरि यो प्रचलन छ एउटा तपाईँको चाहिँ जुन सिमानाभित्रमा जो परापूर्वकालदेखि जन्मे तिनीहरू वंशजको नागरिकता पाउँछन् एउटा तपाईँको चाहिँ विदेशबाट चाहिँ नेपाली नागरिकता लिनेलाई चाहिँ अङ्गीकृत नागरिकता पाउँछन् र त्यो अङ्गीकृतको सन्तानहरू चाहिँ जन्मसिद्ध हुन्छन् यो संसारकै नियम हो अब संसारमा के छ भनौँ न भने दुई प्रकारको मुलुक छ हेर्नुहोस् एउटा जमिन क्षेत्रफल ठुलो भएको जनसङ्ख्या कम भएको एउटा जनसङ्ख्या धेरै भएको क्षेत्रफल कम भएको अब हामी चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो क्षेत्रफल अनुसार चाहिँ हामीसँग अत्यधिक जनसङ्ख्या छ हामीले परिवार नियोजनका कार्यक्रमहरू चलाइरहेका छौँ अब अमेरिका तपाईँको चाहिँ क्यानाडा रुस जस्ता मुलुकहरूमा चाहिँ जनसङ्ख्याको चाहिँ कमी छ
उनीहरूले चाहिँ विभिन्न चाहिँ स्किल अनेक स्किलमा चाहिँ मान्छेहरूलाई चाहिँ जनसङ्ख्या चाहिँ तपाईँको ग्रिन कार्ड होइन तपाईँको चाहिँ नागरिकता दिइरहेकै छ, अब अङ्कित नागरिकता दिन्छन्। अमेरिका जस्तो देशमा पनि तपाईँको चाहिँ राष्ट्रपति हुनलाई अमेरिकामै जन्मिएको हुनुपर्छ, त्यहाँको वंशज हुनुपर्छ। तपाईँको चाहिँ चिनमा पनि तपाईँको चाहिँ मेनल्यान्डको चाहिँ चाइनिजहरूले मात्रै त्यहाँको राष्ट्रपति हुन पाउँछन्। र हामीमा पनि चाहिँ तपाईँको संविधानमा वंशजको नागरिक मात्रै हुन पाउने छ। अब यो व्यवस्थालाई चाहिँ जबसम्म न उनीहरूले के छ भने जुन नेपाललाई फिजिकरण अथवा सिक्किमीकरण गर्नको लागि चाहिँ हामीलाई अल्पमतमा पारेर हामी नेपालको मूल राष्ट्रिय शक्ति यहाँका वंशजहरूलाई चाहिँ अल्पमतमा पारेर गर्ने एउटा षड्यन्त्र जुन थियो त्यो षड्यन्त्र चाहिँ यो संविधानमा पनि लागू भएको छ। र अब तपाईँले अहिले ओलीको कुरा पनि गर्नुभयो, यहाँ पनि जोड दिउँ, ओली पनि तपाईँको नक्कली राष्ट्रवादी रहेछन् भन्ने कुरा त यो नागरिकताले प्रमाणित गर्छ। किनभने तपाईँको नागरिकताको चाहिँ संशोधन चाहिँ नागरिकता सम्बन्धी चाहिँ विधेयक चाहिँ अहिले संसदमा चाहिँ विचाराधीन छ, त्यहाँ बहस भइरहेको छ। यतापट्टि चाहिँ गृहमन्त्री रामबहादुर थापाले परिपत्र गरेर चाहिँ तपाईँको दिनु भने फेरि त्यहाँ पनि अब तपाईँको चाहिँ सर्वोच्चमा फेरि तपाईँको कुरो के आयो भन्नुहोला भने अब हुँदाहुँदा न्यायालय पनि अब तपाईँको चाहिँ पार्टीका कार्यकर्ता जस्ता चाहिँ न्यायाधीशहरू हुन थाले। हेर्नुहोस् अब तपाईँको चाहिँ न्यायालयले विचार गर्न पर्दैन, तपाईँको चाहिँ संसदमा चाहिँ संसदको कार्य अधिकार माथि चाहिँ न्यायालयको चाहिँ हस्तक्षेप यतापट्टि तपाईँको इसारामा हिजो तपाईँको चाहिँ अब यहाँ विभिन्न केसहरू आइरहेको छ। तपाईँको चाहिँ यो सिके राउतको चाहिँ सहमतिको अघिल्लो दिन चाहिँ छोड्ने र यो नागरिकताको चाहिँ प्रकरणले न्यायालय पनि अब नेपाली जनताको चाहिँ उसमा फेथमा छैन, न्यायालय पनि अब तपाईँको अविश्वासमा परेको अवस्था छ। यसले त मुलुकलाई बहुत ठुलो अवस्था छ मलाई लाग्छ। विभिन्न साथीहरूले फोन पनि गरिरहनु भएको छ, बालकृष्ण न्यौपानेजीहरू अरू साथीहरूले धेरैले चाहिँ अब तपाईँको चाहिँ अब यो त अति नै भयो, अब यसको विरुद्धमा चाहिँ जनमानस चाहिँ उठ्ने अवस्था छ, चारैतिर एउटा फोन आएको छ। अब हामी यो सिलसिलामा यसको यसको प्रतिवादको लागि चाहिँ सडकमा जाने तयारी गर्दैछौँ। यो विशेष गरी हामी नेपाली जनताले विशेष गरी अब सुन्ने दर्शक जो हुन्छ सुन श्रोताहरू हुन्छन् उसले नबुझिरहेको कुरो जहिले पनि यो विदेशी शक्ति विदेशी प्रलोभन भनिन्छ, विशेष गरी भारतलाई नै सबैले त्यो देखाएको हुन्छ। यो तराईको विषयमा विशेष गरी तराईको विषयमा नेपालभन्दा 22 गुणा ठुलो भूभाग भएको भारत आफैमा त्यसमा पनि उसको आन्तरिक समस्याहरू उसको आफ्नै छन्, काश्मीरदेखि लिएर तपाईँ नक्सलाइटदेखि लिएर विभिन्न किसिमको उसको आन्तरिक खिचलो उसको आफ्नै तनावहरू छ। त्यो तनावहरूको बिचमा हाम्रो नेपालको एउटा सानो भूभाग तराईलाई मात्रै भारतले किन बारम्बार आक्रमण गर्ने प्रयास गरिरहेको छ, अथवा यो भारतको मात्रै इन्टेन्सन नभइकन चाहिँ अन्य मुलुकहरूको पनि त्यो खालको इन्टेन्सन हो कि भारतको मात्रै हो, किन भइरहेको? अब हेर्नुहोस् अब इन्टरनेसनल्ली रूपमा हेर्दाखेरि के छ भन्नुहोला भने अहिले चाहिँ दुईवटा महाशक्तिको रूपमा देखा परेको छ, एउटा अमेरिका र चाइनाहरू फर्स्ट इकोनोमी र सेकेन्ड इकोनोमी। अब यो के छ भन्नुहोला भने पश्चिमाहरूले पहिला चाहिँ तपाईँको चाहिँ अब क्रिस्चियनहरूको माध्यमबाट संसारमा प्रभाव फैलाउने भन्ने एउटा नीति लिएको देखिन्छ। त्यसपछि तिनीहरूको चाहिँ त्यसको प्रतिवाद चाहिँ कसले गर्यो भन्दाखेरि मार्क्सवादले गर्यो। मार्क्सवाद र क्रिस्चियनिटीको बिचमा ठुलो फाइट चाहिँ देखिन्छ र लोकतन्त्र भन्ने डेमोक्रेसी भन्ने चाहिँ तपाईँको क्रिस्चियन र डेमोक्रेसीको मेलमिलाप देखिन्थ्यो। त्यसरी दुनियाँभर चाहिँ लोकतन्त्रको हावा फैलाएर आफ्नो प्रभाव विस्तार गर्ने कुरो पनि देखिन्थ्यो। पछिल्लो कालखण्डमा के देखियो भन्नुहोला भने यो 50 वर्ष यता तपाईँको कम्युनिस्टहरूलाई चाहिँ अझै उनीहरूले आफ्नो जालमा पारेको देखियो त्यो क्रिस्चियनिटी सँगसँगै। त्यसकारण अब त्यो त्यसकारण चाहिँ तपाईँको नेपालमा पनि के छ भन्नुहोला भने यो जुन हिन्दूको सट्टामा कुनै नेपालीले नमागेको चाहिँ धर्मनिरपेक्षता अचानक रातारात सुशील कोइरालालाई थाहा छैन भन्छ, शेखर कोइरालालाई पनि थाहा छैन भन्छ, तपाईँको गिर्जाबाबुले पनि थाहा छैन भने कहाँबाट आयो त तपाईँको यो रातारात संविधानमा चाहिँ तपाईँको धर्मनिरपेक्षता? यो कुरो पनि यसमा जोडिन्छ। हेर्नुहोस् एउटा दोस्रो के छ भन्नुहोला भने अब चाइनालाई कसरी तपाईँको डाउनफल गर्ने, चाइनाको प्रभाव कसरी रोक्ने भन्ने जुन एउटा पश्चिमाहरूको जुन एउटा चाहिँ छ त्यो त्यसमा चाहिँ तपाईँको भारतलाई हातमा लिने भारतलाई खुसी पार्ने भन्ने एउटा कुरो पनि छ। त्यसमा अस्ति भर्खर तपाईँको चाहिँ अब नेपाल अनि तपाईँको यो भुटान र चाहिँ अमेरिका भनेर चाहिँ राष्ट्रपतिले जुन त्यो छ नि त्यसले के सन्देश दिन्छ
कि अमेरिकाको राष्ट्रपतिलाई नेपाल अलग्गै देश विश्वको एकमात्र एउटा चाहिँ एउटा स्वतन्त्र राष्ट्र मुलुक भन्ने कुरो थाहा नहुन सक्छ? त्यो होइन नि, यत्रो राजदूतावास छ, यत्रो लाइन छ, तर त्यो के हुन्छ, एउटा सन्देश चाहिँ के दिन खोज्यो भनौँला भने त्यही सन्देशसँग पनि यो कुरा चाहिँ छ। र अब तपाईँको चाहिँ यो त अब हामीले बुझ्ने कुरो चाहिँ के छ भने आरके यादवले लेख्यो, श्याम शरणका कुराहरू छन्, हिजो प्रणव मुखर्जीका कुराहरू छन्, एसडी मुनिका कुराहरू छन्, तपाईँ नेपाली लेखकले पनि लेखेको छ कि भारतको त्यो नीति चाहिँ अब भारतमा पनि हामी के देख्छौँ भनौँला भने भारतमा पनि अब तपाईँको चाहिँ बिजेपी छन्, कङ्ग्रेस छ, होइन, इन्दिरा गान्धीले त अब त्यो हिमालयसम्म सिमाना भनेर ऊ बेलामा तपाईँको चाहिँ नेहरूको कुरा छ, अब तपाईँको इन्दिरा गान्धीले दिएको त तपाईँको म्यान्डेटकै कुरा छ, त्यसपछि सोनिया गान्धीहरूले गरेको कुराहरू छन्। अब यो सबै कुराहरू हेर्दाखेरि के छ भने भारतमा पनि केही पक्षहरू चाहिँ जुन त्यो ब्रिटिस दास मानसिकता भन्छु म यसलाई, त्यो मानसिकताले काम गरेर चाहिँ यो किसिमको चाहिँ एउटा त्यो किसिमको प्रभाव पनि त्यहाँ देखिन्छ। एक थरी चाहिँ तपाईँको होइन, अब तपाईँको चाहिँ एसिया बन्नुपर्छ, एसिया बन्दाखेरि एसियामा अशान्ति ल्याउन हुन्न, सबैको स्वतन्त्रता, छिमेकीहरूको स्वतन्त्रतालाई मान्नुपर्छ भन्ने शक्ति पनि त्यहाँ छ। र लाग्छ कि समय परिस्थिति र जुन किसिमले चाहिँ चाइना अब इन्डिया तपाईँको सबै हिसाबले गर्दाखेरि चाहिँ र देशभित्र पनि हामी राष्ट्रवादी शक्तिहरूले मजबुत रूपमा हामी प्रोत्साहनवादी शक्तिहरू शक्तिशाली भएर गयौँ भने यसरी भारतको नीति पनि परिवर्तन हुनसक्छ र हाम्रो पक्षमा। अब यो भारतको नीति परिवर्तन भन्नुभयो, बारम्बार यहाँले चाहिँ काङ्ग्रेस आएको चाहिँ त्यो खालको नेपालप्रतिको दृष्टि थियो भन्ने हो। अलि पछिल्लो समय त अब बिजेपीको सरकार छ, त्यहाँ फरक धारको चाहिँ छ, यो बिजेपीको चाहिँ दृष्टिकोण नेपालमा कस्तो देख्नुभएको छ? अब बिजेपीलाई पनि के छ भन्नुहोला भने अब नाकाबन्दी गरेको र विभिन्न कुराहरू देख्दाखेरि चाहिँ अब त्यो त्यहाँ पनि त्यहाँको ब्युरोक्रेसीको प्रभावमा बाट मुक्त नभएको अवस्था देखिन्छ। मोदीजी होइन, अब उहाँसँग चाहिँ अलिकति हिन्दू धर्मप्रतिको लगाउ छ, त्यो कारण र यहाँ चाहिँ पहिला पनि उहाँ घुम्नु भएको यो ऋषिमुनि तपोमुनिको भूमि भनेर भन्नुभएको छ, त्यस कारण उहाँ द्वैत मनस्थितिमा देखिन्थ्यो। र पछिल्लो काठमाडौँमा चाहिँ नेपालप्रति अन्याय भएको कुराहरू चाहिँ अलिकति महसुस गरेको जस्तो कुराहरू चाहिँ मीडियामा आइ पनि रहेछ, सम्पर्क सूत्रहरूबाट त्यो कुराहरू आइरहेको छ। अब रह्यो सवाल काङ्ग्रेस आइभित्र पनि तपाईँको चाहिँ नेपालप्रतिको चाहिँ रिलेसनसिप कस्तो हुनुपर्ने भनेर त्यहाँ पनि दुईवटा मत देखिन्छ। बिस्तारै चाहिँ तपाईँको चाहिँ परिस्थिति अब योले चाहिँ नेपालसँग चाहिँ सम्बन्ध राम्रो गर्नुपर्छ भन्ने मत चाहिँ अगाडि बढिरहेको देखिन्छ। र हामीले त्यो मत चाहिँ के आधारमा उनीहरूले काम गर्छ भन्दाखेरि हामी यहाँ जब नेपाली जनता चाहिँ हामी पुनर्स्थानवादी शक्तिमा एक गोलबन्द हुन्छौँ, हामी चाहिँ मूल राष्ट्रिय मूल शक्तिमा एक हुन्छौँ, हामी विभाजन हुँदैनौँ, र हामी चाहिँ चाहे त्यो कम्युनिस्टका धेरै कार्यकर्ताहरू राष्ट्रवादी छन्, ती कार्यकर्ता काङ्ग्रेसभित्रका राष्ट्रवादी कार्यकर्ता अरू चाहिँ तपाईँको चाहिँ राष्ट्रिय मूल शक्तिहरू, यो सबै शक्तिहरू चाहिँ एक ठाउँमा आएर जब राष्ट्रवादी शक्तिले चाहिँ नेपालमा चाहिँ दह्रो चाहिँ अवस्थामा हुन्छ त्यो बेलामा चाहिँ भारत चाइना सबै नै ले चाहिँ ती राष्ट्रवादी शक्तिलाई साथ दिन सक्ने अवस्था रहन्छ। र अन्तमा यहाँले मैले यो भन्नै पर्छ भन्ने त्यस्तो केही छ भने छोटकरीमा राखिदिनु। अब म देशको चाहिँ इकराल भ्रष्टाचार चरमचुली एउटा चाहिँ सङ्क्रमण होइन महासङ्क्रमण महारोगको अवस्थामा चाहिँ छ, यो चाहिँ लुट कान्छा लुट भन्ने चाहिँ पशुपति शमशेर के पशुपति शर्माले जुन गीत गाउनु भएको छ त्यही बमोजिमको अवस्था छ, र यसरी चाहिँ पराया शक्तिहरू पनि हाबी छन्। यी नेताहरू यी दलहरू तपाईँको चाहिँ दलको रूपमा नभएर दलालको रूपमा चाहिँ परिणत भएको अवस्था छ, र यसबाट चाहिँ तपाईँको चाहिँ त्यस कारण हामीले चाहिँ के भन्यौँ भने अब नेपालमा चाहिँ नेपालको चाहिँ भीमकाय दुईवटा मुलुक अरब जनसङ्ख्या भएको मुलुक अगाडि थोरै जनसङ्ख्यामा यी जनसङ्ख्याहरूको प्रभाव धेरै पर्ने भए हुनाले हामीले अब दलमा होइन कि वर्ग र समुदायको प्रतिनिधित्व भएको नीति निर्माण सभा है राजा बलियो चाहिँ तपाईँको स्वतन्त्र निर्भीक निष्पक्ष अदालत शक्तिशाली सेना र राष्ट्रवादी नेपालीहरूको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ शासन हुनुपर्छ भन्ने मान्यता भएको हुनाले आम नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई मेरो यसबाट नमस्कार छ, अनुरोध छ, र हामी एक ठाउँमा आउँ, राष्ट्र हाम्रो हो, राष्ट्र जोगाउँ, राष्ट्र रहे हामीहरूको स्वाभिमान हाम्रो इज्जत हाम्रो चाहिँ सबै कुरा रहन्छ। त्यस कारण आज विश्वमा चाहिँ जुन एउटा चाहिँ नेपालीहरूको इज्जत थियो त्यो इज्जतलाई आज चाहिँ यिनीहरूले चाहिँ साह्रै बदनाम गरेको अवस्था छ, हाम्रो धर्म हाम्रो आफ्नो चाहिँ धर्म बेचेर खाएको अवस्था छ, त्यस कारण हाम्रो धर्म जोगाउन हाम्रो चाहिँ राष्ट्रियता जोगाउन आज राष्ट्रियता जुन कमजोर भएको छ त्यसलाई बलियो बनाउन हामी एक ठाउँमा आउनुभएको हुनाले म सबैलाई एक ठाउँमा एकबद्धता जनाउनको लागि यसै मिडिया मार्फत म अनुरोध गर्छु। नमस्कार सबैलाई।
समाजको आवाज.com